पिता पुत्र र पवित्र आत्माको नाममा। मान्छेले जन्म लिएपछि मृत्यु निश्चित छ, मृत्युपछि पनि ख्रीष्ट येशूमा अनन्त जीवन छ। अनन्त जीवन दिनुहुने परमेश्वरलाई म त्याग्न सक्दिन। मरेपछि दागबत्ती दिन, पितृ भएपछि पिण्ड चढाउन भए पनि छोरो त चाहियो नि। तपाईँ हामीले जन्माएको यो संसारको पुत्रले होइन, तर परमेश्वरको पुत्र येशू ख्रीष्टले मात्रै हाम्रो निम्ति स्वर्गको ढोका खोल्नुहुन्छ। परमेश्वरबाटको ताडनाले मानिसलाई भलाइमा परिणत गर्छ। होइन, यस्तो मान्छे किन चर्च जानु, किन विश्वासी बनी टोपल्नु? मैले गरेको प्रार्थना मात्र होइन, तपाईँले गरेको प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ। म तिमीलाई माया गर्छु, तर तिमी भित्र रहेको खराबीलाई होइन। याकुब 1:13-14 पनि यसो लेखिएको छ, उहाँ आफैले कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर मानिस आफ्नै खराब इच्छाद्वारा परीक्षामा पर्छ। 10 बजे लाइसक्यो, चर्च जान ढिलो होला। जागिर खा र ट्याक्कै 10 बजे पुग्नलाई, सङ्गति सकिनुभन्दा अगाडि पुगिहाल्छु नि। हो हो, बरु उपवासै बसेको बेस। जसले काम गर्दैन त्यसले खाना पनि नखाओस् भनेर लेखिएको छ बाइबलमा। होइन, खाना खानु अघि प्रभुलाई धन्यवाद दिएर त खानुस्। जाब यो गुन्द्रुक र ढिँडो खानालाई पनि प्रभुलाई धन्यवाद दिउँ। मासु र भात हो र धन्यवाद दिएर खानालाई। साँचो र अनन्त जीवन दिने त ख्रीष्टले नै हुनुहुन्छ। कुलबहादुर दाई, मलाई माफी नमाग्नुहोस्, म फेरि पनि भन्छु तपाईँलाई, प्रभु जे गर्नुहुन्छ भलैकै लागि गर्नुहुन्छ।